हेलो गाइज, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। हामी चाहिँ आएर खानसिरबाट बेस क्याम्पको लागि जाँदैछौँ। यति बेला हामी बेस क्याम्प जाने बाटो बाइस घुम्ती भन्ने ठाउँमा चाहिँ पुगेछौँ। हिमालको रमाइलो रमाइलो दृश्य देखिएको छ यति बेला चाहिँ। हामी चाहिँ बाटो पनि सँगसँगै अलिक भिरालो डरै लाग्दो छ बाटो चाहिँ, होइन, तर हिँड्दा एकदम होस पुर्याएर हिँड्नुपर्ने छ, हिँड्नुपर्छ। पानीहरू बोकेर आफूले खानेकुरा चाहिँ आफैले बोक्नुपर्नेछ। हामी चाहिँ ट्रेकिङको लागि यति बेला जाँदैछौँ बेस क्याम्पको लागि। हामी चाहिँ एक दिन बेस क्याम्प बसेर अनि यति बेला चाहिँ हामी 3.5 घन्टाको यात्रामा तिलिजो आइपुगेका छौँ। तिलिजो तल आइपुगेका छौँ। 3.5 घन्टा हिँड्यो।